सबैलाई ख्रिस्टीय अभिवादन जय मसीह साथै नमस्कार। स्वागत छ आजको यो भिडियोमा। आजको भिडियोमा हामी पहिलो शताब्दीमा इस्रायलमा रहेका धार्मिक र राजनैतिक समुदायहरूको बारेमा हेर्नेछौँ। सुसमाचारीय पुस्तकहरूलाई बुझ्नका लागि यी धार्मिक र राजनैतिक गुटहरूको बारेमा जान्न आवश्यक हुन्छ। यीशु ख्रिस्टको समयमा धार्मिक र राजनीतिक रूपमा इस्रायल पूर्ण रूपमा विभाजित थियो। सबै मानिसहरू रोमी साम्राज्यको अधीनमा थिए र परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीहको प्रतीक्षा गरिरहेका थिए। पुरानो करारमा हामी फरिसी, सदुकी, उग्रपन्थी जस्ता नाउँहरू देख्दैनौँ, तर नयाँ करारमा भने यी सबैको बारेमा उल्लेख गरिएको देख्न सकिन्छ। आजको यो भिडियोमा फरिसी, सदुकी र नयाँ करारका समयका विभिन्न धार्मिक र राजनैतिक पन्थहरूको बारेमा विस्तृत रूपमा हेर्नेछौँ। अगाडि बढौँ। नम्बर 1 मा सदुकीहरू इस्रायलका पुजारी वर्गका मानिसहरू थिए। यीशु ख्रिस्टको समयमा यिनीहरू अति नै प्रभावशाली थिए। नयाँ करारको समयमा महासभा र मन्दिर इस्रायलका दुई प्रभावशाली क्षेत्र मानिन्थे। यहुदीहरूको महासभा र मन्दिरमा सदुकीहरूको नै वर्चस्व थियो। सदुकीहरू राजा दाउदका पुजारी सादोकका वंशका मानिसहरू थिए। यिनीहरू यहुदीहरूको सम्पूर्ण धर्मशास्त्रलाई नभई पञ्चग्रन्थ अर्थात् मूसाद्वारा दिइएको व्यवस्थालाई मात्र मान्ने गर्दथे। यिनीहरू शारीरिक पुनरुत्थान, स्वर्गदूत जस्ता कुराहरूमा विश्वास गर्दैनथे। यिनीहरू यहुदी व्यवस्थाप्रति अति नै कट्टर थिए। सदुकीहरूले येशूलाई एक खतरनाक क्रान्तिकारीको रूपमा हेरेका थिए। यिनीहरू रोमी शासनसँग नजिक थिए। सदुकीहरूले येशूलाई एक उदयमान क्रान्तिकारीको रूपमा लिएका थिए। येशूले आन्दोलन मचाउनुहोला र यसले गर्दा रोमीहरूले देशलाई आक्रमण गरेर नष्ट पार्लान् भन्ने डर यिनीहरूमा थियो। येशूलाई पक्राउ गरिएपछि महासभामा प्रधान पुजारी कहाँ लगिएको थियो। ती सबै प्रधान पुजारीहरू सदुकीहरू नै थिए। त्यसकारणले नै प्रधान पुजारी कैयाफाले पूरा देश नष्ट हुनुभन्दा एकजना मर्नुमा नै भलाइ छ भनेका थिए। सदुकीहरू मन्दिरसँग सम्बन्धित थिए। त्यसकारण जब ईस्वी सम्वत 70 मा मन्दिर नष्ट पारिएपछि यिनीहरू पनि लोप भएर गए। नम्बर 2 मा फरिसीहरू। येशूले धेरै पटक फरिसीहरूको बारेमा उल्लेख गर्नुभएको देख्न सकिन्छ। गुप्त रूपमा येशूका चेला बनेका निकोदेमस पनि एक फरिसी थिए। यो कुरा यूहन्ना 3 अध्यायको 1 पदमा उल्लेख गरिएको छ। फरिसी शब्दको अर्थ छुट्याइएको वा अलग गरिएको भन्ने हुन्छ, किनकि फरिसीहरू आफैलाई समस्त संसारबाट अलग गर्न खोज्थे र सबै प्रकारका अशुद्धताहरूबाट टाढा बस्ने कोसिस गर्दथे। यिनीहरू धेरै आत्मिक जीवन जिउने कोसिस गर्थे। पहिलो शताब्दीमा फरिसी अति नै प्रभावशाली धार्मिक समूहको रूपमा स्थापित थियो। इतिहासकार जोसेफसका अनुसार यीशु ख्रिस्टको समयमा फरिसीहरूको जनसङ्ख्या करिब 6000 जति थियो। यिनीहरूको ज्ञान र दयालु व्यवहारका कारण मानिसहरू सदुकीहरू भन्दा फरिसीहरूलाई बढी आदर गर्ने गर्दथे। यिनीहरू व्यवस्थाका हरेक कुरालाई सावधानीपूर्वक पालन गर्नु पर्दछ भन्ने विश्वास गर्दथे। यिनीहरू पनि यहुदी धर्मप्रति अति नै कट्टर थिए। यिनीहरू यहुदीहरूको सम्पूर्ण धर्मशास्त्रमा नै विश्वास गर्दथे। प्रेरित पावल पनि एक फरिसी थिए। यो कुरा प्रेरितको पुस्तक 23 अध्यायको 6 पदमा देख्न सकिन्छ। फरिसीहरू मध्ये थोरैले येशूलाई समर्थन गरेका थिए भने अधिकांशले उहाँको विरोध गर्ने गर्दथे। तेस्रो समूह उग्रपन्थीहरू, जसलाई जेलट पनि भन्ने गरिन्छ। उग्रपन्थीहरू स्वतन्त्र सेनाहरू थिए जसले इस्रायल माथिको रोमीहरूको अधिकारलाई फाल्न चाहन्थे। उग्रपन्थीहरू विशेष गरी गालिलको इलाकामा बस्ने गर्दथे। येशू र उहाँका चेलाहरू पनि गालिलकै हुनुहुन्थ्यो र अधिकांश समय येशूले त्यही क्षेत्रमा सेवकाई गरेर बिताउनु भयो। उहाँका चेलाहरू मध्ये एकजना सिमोन थिए जो उग्रपन्थी दलका मानिस थिए भन्ने कुरा बाइबलमा उल्लेख गरिएको छ। त्यसै गरी बारब्बा पनि उग्रपन्थी दलको थियो भन्ने आकलन लगाइएको छ। यिनीहरू रोमीहरूको शासनप्रति अति नै आक्रामक थिए र तिनीहरूको विरोध गर्ने गर्दथे। यिनीहरू रोमीहरू र हेरोदीहरूलाई एक्लै भेट्टाए भने हत्या समेत गरिदिन्थे। ईस्वी सम्वत 66 मा रोमीहरूको विरुद्धमा आन्दोलन भड्काउने पनि उग्रपन्थीहरू नै थिए। एस्सिनहरू
एसिन एउटा पारिभाषिक शब्द हो जसको अर्थ धर्म पछ्याउने भन्ने हुन्छ। यो पन्थका मानिसहरू मृत सागरको उत्तर पश्चिममा स्थित कुमरान जस्ता अन्य गुफाहरूमा रहेका मठहरूमा एकान्त जीवन बिताउने गर्दथे। यिनीहरूलाई यहुदीहरूले भिक्षुहरू भनेर सम्बोधन गर्ने गर्दथे। यिनीहरू पापबाट अलग रहन र परमेश्वरसँग मात्रै समय बिताउनका लागि गुफाहरूमा मठवासको जीवन बिताउँदथे। यिनीहरू शान्तिमा विश्वास गर्दथे, तर ईस्वी सम्मत 68 मा यहुदी आन्दोलनलाई दबाउने क्रममा रोमी सेनाले यिनीहरूको नरसंहार गर्यो। तर युद्धमा नाश हुनुभन्दा पहिले नै एसिनहरूले आफूसँग भएका यहुदी धर्मशास्त्रहरूलाई गुफाहरूमा सुरक्षित साथ लुकाएका थिए। ती सबै पाण्डुलिपिहरू तिनीहरूले घैँटाहरूमा लुकाएर राखेका थिए। ईस्वी सम्मत 1947 मा एकजना गोठालो केटाले ती पाण्डुलिपिहरू मध्ये केही कुमरान गुफामा भेट्टायो। क्रिस्चियन इतिहासमा भेटाइएका पाण्डुलिपिहरूमा यो सबैभन्दा पुरानो पाण्डुलिपि थियो। त्यहाँ भेटिएका पाण्डुलिपिहरू ईसापूर्व 250 सम्मका पनि छन्। यो सबै एसिनहरूको देन हो। कति बाइबल विद्वानहरूको भनाइमा येशू पनि एक एसिन हुनुहुन्थ्यो र उहाँले आफ्नो अज्ञात वर्षको समय मृतसागर वरपरका गुफाहरूमा बिताउनु भएको थियो। यो विषयमा मैले येशूको जीवनका अज्ञात वर्षहरू भन्ने भिडियोमा उल्लेख गरिसकेको छु। भिडियो यसै च्यानलमा उपलब्ध छ, तपाईले गएर हेर्न सक्नुहुनेछ। शास्त्रीहरू कुनै राजनैतिक दल वा धार्मिक समूह थिएनन्। यिनीहरू पढ्न लेख्न सक्ने व्यावसायिक व्यक्तिहरू थिए। आफैले धर्मशास्त्र लिपिबद्ध गर्नु र धर्मशास्त्रको व्याख्या गर्नु र शिक्षा दिनु यिनीहरूको प्रमुख कार्य थियो। यिनीहरूले धर्मशास्त्रलाई नक्कल गरेर त्यसका प्रतिहरू राख्ने काममा ठूलो भूमिका निभाएका थिए। आज हाम्रो हातमा रहेको बाइबललाई सुरक्षित राख्नमा शास्त्रीहरूको ठूलो देन रहेको छ। राजा हेरोदले मसीहको जन्म कहाँ हुन्छ भन्ने कुरा जान्नका लागि यिनीहरूलाई नै बोलाएर सोधेका थिए। यो विषयमा मत्ती 2 अध्यायको 4 पदमा उल्लेख गरिएको देख्न सकिन्छ। अन्तिममा हेरोदीहरू, यो समुदायको मुख्य उद्देश्य भनेको राजा हेरोदको वंशको शासनलाई इस्रायलमा जोगाइराख्नु थियो। एक अर्थमा यो राजा हेरोदको एक विशेष सेना पनि थियो। यिनीहरू हेरोद वंशप्रति निकै वफादार मानिन्थे। यहुदीहरूले राजा हेरोदलाई एक गैर यहुदीको रूपमा हेर्थे र उनलाई राजाको रूपमा स्वीकार गर्दैनथे। इस्रायलमा बारम्बार हेरोद वंशी राजाहरूको विरुद्धमा आन्दोलन पनि हुने गर्थे। त्यस्ता आन्दोलनहरूलाई दबाउन र यहुदीहरूलाई हेरोद वंशीहरूको पक्षमा ल्याउन यी हेरोदीहरूले भरसक कोसिस गर्थे। अब अन्तिममा धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। आशा गर्छु यो भिडियोबाट तपाईले येशू ख्रीष्टको समयमा इस्रायलमा रहेका प्रभावशाली धार्मिक र राजनैतिक समुदायहरूको बारेमा जान्नुभयो। यी र यस्तै प्रकारका बाइबलमा आधारित ज्ञानवर्धक र जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्स्क्राइब गर्न विशेष अनुरोध गर्दछु। भिडियो मन परेमा लाइक र शेयर गर्न सक्नुहुनेछ। छिट्टै फेरि अर्को भिडियोमा भेट्नेछु। तबसम्मका लागि सबैलाई नमस्कार साथै जय मसीह।